यहाँ माछा पुरा रहेछ उ तल हेर्नु आमामामा माछा त तर क्यामेरामा देख्छ देख्दैन थाहा छैन है कस्तो छ माछा पुरा गुड मर्निङ नमस्ते सबैजनालाई र आज फेरि म नयाँ भिडियो लिएर आएको छु यो भिडियो चाहिँ म रिम्बिक आएको छु त सामान घरको सामान लिएर माथि बजारबाट हो अनि मेरो साथीसँग आएको छु यो चाहिँ बाँसकोटे ब्रिज हो अनि यहाँ चाहिँ यस्तो चाहिँ खोला दामी छ अनि यो खोलामा चाहिँ पुरा माछा रहेछ यो खोलामा चाहिँ पुरा छ माछा उपर चेपतिर अब चाहिँ चिया खाने गाडी चाहिँ मैले यहाँ राखेको छु हामी जाने चाहिँ ओह्रालो अब चिया खान्छु यहाँ यो कालो पनि गाडी जाँदो रहेछ यहाँ चाहिँ मेरो साथी धनराज अनि यहाँ हाम्रो साथीको चाहिँ यहाँ ससुरा हुनुहुन्छ है आप्पा अनि हामी चाहिँ यहाँ चियाहरू यसो हजुर चिया खानु चाहिँ हामी रोकिरहेछु र एकछिन रेस्ट हजुर हामी चाहिँ अब कहाँ गोलु रिम्बिक यहाँ अब आप्पाको चाहिँ घर सर्नु भएको छ नि त माथि रेन्टमा बस्नु हुँदै थियो र हामी चाहिँ यहाँ रिम्बिक अब चाहिँ रिम्बिक आइपुगेको छ अब आइपुग्नु आँटेको छ है तर अब चाहिँ यो चाहिँ के खोला भन्नु हजुर हजुर मोमो खोला मोमो खोला अनि यसलाई चाहिँ बाँसपोटे पनि भन्छ नि त नि हजुर हजुर चाउमिन खोला भेट्छ अब चाहिँ हामी निक्लेको यहाँ चिया खाइसक्यो यहाँ दोकानबाट र अब चाहिँ हामी निक्लेको है यो लास्ट देखाइदिउँ पाकिङ छैन जस्तो है हजुर मजा आउँदैछ दामी दामी एकदम रमाइलो भइरहेको छ आज चाहिँ दिन एकदम दामी भयो घाम पो लागिरहेको छ उता त पानी परेको परेको है बजार आइपुग्यो अब चाहिँ रिम्बिक बजार हामी कट्नु आँट्यो अघि राम्रो हेर्नुहोस् अन्त अहिले पनि यो कहाँ लानु भएको तपाईँले डाँडा गाउँ है सिरु खोला अहिले पनि यहाँ यसरी घोडामा है लाने गर्छ बाटोहरू बर्खाको टाइममा अब बिग्रेको हुन्छ नि त त्यसले गर्दाखेरि हामी चाहिँ आइपुगे अब सामान झार्ने घर चाहिँ यहाँ रहेछ जस्तो मजा ल बल्ल बल्ल आइपुगे हामी यहाँ झार्ने काम हुँदैछ झार्ने सक्नु अरे अब माथिको बर्नल पनि छैन हजुर सामान पनि लोड भयो आलु यहाँ सामान ल यो चाहिँ सिक्किम रहेछ डल्लै यो चाहिँ सोमबारेदेखि माथि माथिको रहेछ यो चाहिँ अनि हाम्रो दार्जिलिङ चाहिँ यहाँ यो बादल भएकोपट्टि रहेछ अनि यो चाहिँ यो देखेको चाहिँ तपाईँको कोलबुङहरू माथि डाँडा डाँडा कोलबुङ रहेछ है हामी चाहिँ यहाँ माथि चढेको छ शीतल भयो यहाँ माथि पाएर शीतल भयो तल त पुरै गरम प्लान्टहरू कसको ससुरालीमा भन्दै
धनराजको ससुरालीमा चाहिँ प्यान्टहरू मजाको देखाइदिनु हुन्छ। यसको दाम थाहा छ तँलाई? यसको थाहा छैन, मैले पठाउँछु। यो चाहिँ चिम्पिङको बोट रहेछ है, चिम्पिङको बोट चाहिँ यस्तो हुँदैछ। बारमा छिरेको छ रक्सी भनिन्छ है, अझै टाइम लाग्ने रहेछ। सिम्पिङ लौ त अब चाहिँ निक्लेको हामी ससुराली आएपछि त कोसी थियो आज यहाँ ढलाइदिन्छ फेरि। मजाको देखिरहेको छ नि त है, झन्डा हालेको गुन्डर हालेको। यो चाहिँ कुन गाउँ हो? गैरी गाउँ अरे बास हो। यो गैरी गाउँ नाम्ला रिम्बिकको अप्पर नाम्ला यो है, लोवर नाम्ला त तल। अब यो बाटो चाहिँ बाँसबाट निस्किन्छ। हामी चाहिँ बाँसकोटेको बाटो जाँदैछु। बाँसकोटे हो, अब त्यहाँबाट चाहिँ बाँसकोटे है। अनि त्यहाँबाट चाहिँ हामी के अरे कुन बाटो अरे नयाँ रोड कुन चाहिँ हट्टाको बाटो जाने है हामी चाहिँ ल। बडा हट्टाको लोदमाबाट भन्दा त्यो बाटो नजिक छ, राम्रो लोदमा भन्दा चाहिँ नजिक राम्रो पनि रहेछ बाटो। फाल्टा खुल्टी छैन रहेछ नि त। र हामीले नयाँ चिज पाएको छ है, मकैको सतुवा अनि चिम्पिङ पनि पाएको छ है। र उहाँको ससुराली गाउँबाट कोसेलीहरू पुरा पाए नि। खुसी छ, भाडाभन्दा बेसी कसैले पाएँ हो नि। आलु पनि ल्याएको छ हामीले। माथि झर्ना रहेछ यस्तो भिरालो छ है, हाम्रो दार्जिलिङमा पनि रहेछ हौ भिरहरू त। यो चाहिँ बाँसपोटे भन्छ है, रिम्बिक साइड बाँसपोटे। अनि यहाँ मुनितिर ऊ यहाँ तल चाहिँ ब्रिज छ, देख्दैन रहेछ। अनि यो परको चाहिँ मचनहरू सबै इस्कुसको मचन, यो घरदेखि माथि माथि डल्लै अहिले चाहिँ यहाँतिर खेती छ नि त यो इस्कुस हो। यो माथि डल्लै मचनहरू हरियो देख्दै गयो। खोला चाहिँ डलक्दो बढेछ है। ढुङ्गाको चट्टानहरू हेर्नु लु बात मार। यहाँ चाहिँ तपाईँहरूलाई बुझाउँछु ल, मचन सबै इस्कुसको मचन यिनीहरू। यो तलदेखि त झेपीहरू हो, उयाँमाथि त कैँचाले बजार। त्यो माथि डाँडामा देख्दै गरेको त कैँचाले बजार यो माथिको छ। यो चाहिँ तपाईँ झेपी यहाँको चाहिँ एकदम खेतीपाती इस्कुसको मचन है। यो डल्लै इस्कुस मचन हुने है, परपरको डल्लै इस्कुस परतिरको। यहाँ त अन्त खेती नै अलिअलि हरियो हरियो भएपछि चियापत्तीहरू हुन्। ए है माथि माथिको उयाँतिरको है, चियापत्ती घरमा खानको लागि मात्रै चियापत्ती, बारीको कान्ला कान्लामा लाएको। फेरि होइन हौ, यो अघि भन्दै थिएँ नि, यो चाहिँ के हो खास चाहिँ सिरु जस्तो उयो घाँस गाईको लागि, यो गाईको लागि एकदम राम्रो हो र यो चाहिँ। तर यसरी काटेर हाम्रो मिसिनमा काट्छ, केमा काट्छ? मिसिनमा टुक्राहरू दिन्छ। अब यो चाहिँ है एउटा गाईलाई दिनमा 15 केजी मात्र। यो चाहिँ एकदम पोखरी गाईको लागि दुध बेसी दिन्छ यसले चाहिँ है।
त्यही भएर चाहिँ पुरा लगाएको रहेछ यहाँ उताले चाहिँ लगाएको रहेछ है गाईको घाँस अरे यो चाहिँ उपालतिर रोड बनिएको रहेछ त्यो चाहिँ घरमा जाने बाटो आफ्नो आफ्नो व्यक्तिगत छ नि जेपी जाने बाटो चाहिँ त्यो पर देख्दै गरेको त्यो भएर है ऊ चाहिँ एनडिए उसको एनडिए स्कुल हुन्छ यो माथिको स्कुल र हामी चाहिँ अब यहाँ कैँजले आइपुग्न रहेछ है त्यो माथिको डाँडा कैँजले र यसो सिनेरीहरू सिनेपीहरू डल्लै एकदम छ अब कहाँ हौ थाक्दो रहेछ नि हो नि अब खाल्टा खुल्टी बेसी रहेछ नि त हौ सरकारको ध्यान छैन यता बाटोमा छैन छैन रहेछ हौ सरकारको ध्यान एउटा पनि छैन छैन एकदम छैन विकास भएको छैन विकास एकदमै जरुरी छ गर्नु अब चाहिँ कैँजले बजार आइपुग्नु अरे अब कैँजले स्कुल यहाँ एनडी स्कुल भेट्छ त्यहाँदेखि कैँजले बजार बजार तपाईँहरूलाई यहाँ देखाउँछु ल म इस्कुस इस्कुस चाहिँ इसी राख्छ है बाटो बाटोमा इस्कुस इस्कुस अलिक राम्रो थियो त्यहाँ गर्दा इस्कुस म चाहिँ देखेको थिएँ म फलेको अनि यहाँ फलिरहेछ है टेस्टिङमा सम्हालिहाल्छु नि न यो चाहिँ इस्कुस पुरै छ यहाँ झ्याङ भित्रभित्र इस्कुस पनि पुरै छ हल्लेकोले भएन आयो भने चाहिँ जामुने ब्रिज आइपुग्यो है आइपुग्यो हामी अब चाहिँ यो सामान झार्ने हामी ढिलो त यसरी पनि भएको है हो नि हौ भिडियोहरू गर्दा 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 यहाँ दोकानमा चाहिँ अब झार्ने हो अनि यहाँ छ घर चाहिँ झन्डस साथीको